ल जैसा भाडा लिनुस्। हस् हस्। रक्सी लाग्छ कि लाग्दैन? खाना पाए त लाग्थ्यो होला नि। म खान्न नि रौसी, म कहिल्यै खान्न रौसी। मामी रौसी त घोप्ट्यो। तपाईलाई लाग्दा त लागेन नि। खाना साथ लाग्छ र बुढी। लागेन लागेन। गन आए मम्मी गन आए। गन्ध पनि नहुँदैछ। ल यहीँदैन यहाँदैन। कता भाडा मान्न थाले? तिम्रो छोरीले त जा खाए त्यही भाँडा मान्न लाउँछे। जुत्ता हेर म सालीको होला एकछिन।